वेलकम टु माई न्यू भ्लग। सो गाइज अहिले चाहिँ होइन दिउँसोको कति बजिरहेको छ भने 12:45 होइन युनिक स्टाइल हो भने मैले आज। अनि आज चाहिँ यस्तै छ मौसम, गर्मी गर्मी टाइपको। आजको के प्लान छ हाम्रो केही थाहा छैन। छोरा चाहिँ ह्याङमा यति धेरै भिडियो हालिदिएको त्यसमा बसिहालेँ पेरुटीका गाइज। ओम नमः शिवाय, ओम नमः शिवाय। अब एका भगवान् त त्यसैले आज टिका अनि भोलि टिका लानु पाइन्छ पर्छ है। सो त्यही भएर गाइज यहाँ यति बोल्छन्, सो डोन्ट माइन्ड है। ए आइज भिडियोको लागि आइज न। के भयो त के भयो त। सो गाइज आई एम ब्याक। अनि अहिले चाहिँ रातिको 9:03 हुन छ होइन। अनि अहिले चाहिँ म भिडियो गर्न छु भनिरहेको छु किनकि हु नोज मी बेटर के को मलाई राम्रोसँग चिन्छ, मेरो बेस्ट फ्रेन्ड कि मेरो दिदी, को मेरो बारेमा सबभन्दा बढी थाहा चाहिँ कसलाई, यसलाई के यसलाई है। फर्स्ट क्वेसन छ मेरो फेभरेट फ्रुट कुन हो? म्याङ्गो। म्याङ्गो आम। मेरो पोइन्ट हो नि फर्स्ट। सो गाइज फर्स्ट पोइन्ट चाहिँ दिदीलाई गइसकेको छ। सेकेन्ड है के आउँदैन है। सेकेन्ड छ मेरो फेभरेट कलर कुन हो? ब्ल्याक। फेभरेट कलर मैले अघि भनेको अनि अहिले भन्नु ब्ल्याक। ब्ल्याक। व्हाइट। ग्रे। नो नो नो, यसको सही जवाब हो स्काई ब्लू। मलाई स्काई ब्लू। नेक्स्ट क्वेसन गाइज, मेरो ड्रिम प्लेस र कन्ट्री चाहिँ कुन हो? ड्रिम प्लेस केदारनाथ। सो गाइज नेक्स्ट क्वेसन चाहिँ छ होइन, सुन है मोबाइलमा लागेको छ गाइज, अघि गर्ने थोडा। नेक्स्ट क्वेसन हो मेरो फास्ट फुड कुन हो? फेभरेट फास्ट फुड। फेभरेट फास्ट फुड सक्ना। मोमो। ल अब अर्को क्वेसन छ होइन, यो चाहिँ अलिकति अजिब छ। म सबभन्दा बढी कोसँग डराउँछु? मम्मी। मम्मी। गाइज कमेन्ट चाहिँ गर्नु होला है गाइज, कसको पोइन्ट छ भनेर कमेन्टमा चाहिँ भन्नु होला। हुन्छ मैले अहिलेसम्म कतिवटा मोबाइल फुटाएको छु? 4। सो गाइज नेक्स्ट क्वेसन छ मेरो युट्युबमा कति सब्सक्राइबर पुगेको छ? 3 समथिङ हो गाइस, म ठ्याक्क बिर्से है। भनेर भन्छु है गाइस। नाइ भन यहाँ भिडियो त्यही छ भन। कति 3 समथिङ छ है न। 333 सब्स्क्राइबर्स। 334 सब्सक्राइबर छ। म बिर्से थिएँ कि 300 समथिङ भनिहाल्यो, अब बुझ्नु होला। 334। यो मान्छे मोबाइल चलाएर बसेर गाइज म यसको नाम हान्दी मेरै। सो नेक्स्ट क्वेसन छ मेरो बेस्ट सिजन कुन हो? सबभन्दा मनपर्ने सिजन? समर। समर। र रेनी सिजन, पानी परेको सिजन। मलाई धेरै मन पर्दैन है। नेक्स्ट क्वेसन छ मलाई सबभन्दा मनपर्ने एनिमल कुन हो? डग। डग पपी कुकुर गाइस। ए मेरो वाचको ब्रान्ड कुन हो? गाइस अब हेरौँ मेरो वाचको ब्रान्ड कुन हो? कस्तो रोलेक्स। होइन रोलेक्स त होइन नि। आज यो भन्नु लाग्छ त गाइस, थाहा छैन भनिहाल्यो। मलाई मेरो वाचको ब्रान्ड हो गाइस मिलेनियम, हैन थाहा छैन। ल
So guys, कुनै भिडियो फ्ल्यास छ कुनै भिडियो फ्ल्यास मेरो वेट कति छ? 47 46 47 47 47 म मान्दैन मेरो गर्लफ्रेन्ड छ कि नै? छैन है छैन तर वान साइड छ है तर यसको गर्लफ्रेन्ड छ तर वान साइड छ म नाम पनि रिभिल गर्ने मलाई नाम रिभिल नगरौँ है रिभिल नगरौँ तर वान साइड छ कि झुटो बोल्ने टु साइडेड नाइन टु साइडेड छैन मलाई थाहा छ म यसको च्यान्डी मलाई पनि थाहा छ वान साइड छ कि नै झुट नबोल्ने भयो यो झुट बोल्दैछ है गाइस भाइ यस्तो होइन कन्ट्रोभर्सी कन्ट्रोभर्सी झुट बोल्ने म जान्छु मेरो छैन। नानी झुटो यो झुटो हजुरलाई मेरो मलाई कल गर्नु होला मेरो नानीबाट झुटो यो म भनिदिन्छु नाम सहित भनिदिनु ल हजुरहरू मलाई कल गर्नु होला नो गाइस, मेरो गर्लफ्रेन्ड छैन रे। फुल बर्थडे डेट भन। 2066 7 15 16 गयो गाइस दिदी भएर हेर्नु है, मेरो बर्थडे डेट मलाई थाहा छ कि बर्थडे डेट थाहा छ, यसलाई चाहिँ थाहा छैन। अब मेरो जुत्ताको नम्बर कति हो? जुत्ताको नम्बर 6 या 8 उसले भन्नु चाहिँ त्यो 6-7 मा नभन्नु कि उसले भन्नु 6 त्यसरी नै कि अस्ति त्यो 40 जस्तो 39 करेक्ट गाइस। म गाडी टुक्का हानेले यो यसको जुत्ता चाहिँ मास्दो रहेछ त्यहाँ देखिने रहेछ कि त्यो भने बुझ्नु कि हजुर गाइस जुत्ता मास्दो रहेछ कि मेरो जुत्ता मान्छे छोटा सोधेलाई नो गाइस। सो म हैन एक्लो पनि हुन्छ नि, जब म एक्लै हुन्छ नि म के गर्छु? हरकत बढी जस्तो के ड्रइङ गर्छु? बनाएर गाना सुन्दै बस्छ नो गाइस, त्यस्तो है। साथीहरूलाई सेयर गर्छ म गेम खेल्दै बस्छ एक्लै हुन्छ नि जब एक्लै म गाना गाएर बस्छु, गाना लाउँछु बडबडाउँछु। स्पिकरमा गाना गाएर बस्छु। ड्रइङ पनि गर्छु कहिले ड्रइङ कहिले काहीँ मुड लागेर बस्छु न, बढी जस्तो म गाना गाएर बस्छु। गाना त मैले भने नि भन्न त भने मेरो होइन कुन भिडियोमा सबभन्दा हाइएस्ट भ्यू छ म भन्नु यही गाउँकै आएको भन्दा त त्यो टाइटल त भन्। बिहे गरेको टाइटल त याद छैन त्यो कति त्यो बलुन फोड्यावाला भिडियो बलुन फोड्यावाला त्यो म हिँड्थ्यो ग्लोभ्स लगाएको नि ग्लोभ्स त्यसमा नै फोड्यावाला 190 भन्दा क्रस छ। त्यो ग्लोभ्स हुन्छ नि ग्लोभ्समा पानी थाहा छैन के भन्छ गाइस कमेन्ट गरिदिनु खै कमेन्ट गरिदिनु फोड्यावाला नै त्यो ग्लोभ्स फोड्यावाला ए माई उवाला भिडियो भिलेज टुर 200 कति 3 सो गाइस, अब यो भिडियोको लास्ट क्वेसन है, सब सोध्नुपर्छ है त्यस्तो हुँदैन सबभन्दा लास्ट क्वेसन। मानिसका लागि मेरो ब्याड ह्याबिट चाहिँ के हो? रिस निकाल्नु ओभर रिसलाई कन्ट्रोल गर्न सक्ने अझ छ झट्टै रिस निकाल्छ अझ छ एउटा एकैना मेरो डब्लु हुन्छ कसैसँग केही थोडा बहुत बोल्दै पनि सिधै हानिदिने छ अर्को हुन्छ यसको र Bad मेरो habit. यस्तो हुन्छ ब्याड ह्याबिट अर्को हुन्छ नम्बर मात्रै बस्छ रिसले करेक्ट यहीले गरिदिनु। सो गाइस फाइनली भिडियो चाहिँ सक्यो होइन, अनि अलिकति हाँसो मजाक गर्दै गर्दै यस्तै भइहाल्यो, बनिहाल्यो। अनि प्लान चाहिँ मेरो अस्तिबाट नि थियो भिडियो बनाउने, सो बनिहाल्यो आज चाहिँ इन दुईवटा दिदी र अनि साथीकोसँग। अनि यस्तै छ, भोलि चाहिँ सरादो गाइस, अनि भोलिको नि बनाउनु पर्ने हो भिडियो। अनि आज हाल्दा भनेको यो वाला भिडियो, सो टाइमै भएन, कहाँ कामै थियो, अनि यस्तो लास्टै काम थियो, अनि त्यही भएर यति धेरै सामान छ भोलिको लागि चाहिँ आइहाल्यो। सो गाइस अब जस्तै छ, भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। छिटै भेटौँ अर्को ब्लगमा। थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई गाइस।